नमस्कार कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ इश्यू अफ द डेमा आज हामी विशेष गरी अन्तर्राष्ट्रिय महिला दिवसको प्रसंगलाई नै जोड्दैछौँ आज 112 अन्तर्राष्ट्रिय महिला दिवस विशेष गरी यो दिवसलाई मार्च 8 तारिकका दिन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउने गरिन्छ विश्वभर नै विभिन्न कार्यक्रमहरू आयोजना हुने गर्छ र साथै नेपालमा पनि विभिन्न कार्यक्रमहरू गोष्ठी भेला सम्मेलनहरू गरेर अन्तर्राष्ट्रिय महिला दिवसलाई मनाइने परम्परा चलिरहेको छ तर यो दिवस मनाउँदै गर्दा महिलाको जीवनमा वास्तवमै आजको यो विशेष दिनले भोलिका दिनहरूमा कस्ता किसिमको परिवर्तन ल्याउनको लागि मार्गनिर्देश गरेको छ या छैन केवल यो दिवस एउटा औपचारिकतामा मात्रै सीमित हो सीमित भइरहेको अवस्था हो अथवा यसले व्यावहारिक रूपमा पनि केही परिवर्तन ल्याएको छ यिनै विषयवस्तुमा आज हामी केन्द्रित रहनेछौँ कुराकानी गर्नेछौँ र यति बेला हामीसँग यसै विषयमा रहेर केन्द्रित भएर कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादीको नेत्री सांसद त्यसै गरी उहाँ अखिल नेपाल महिला क्रान्तिकारीको अध्यक्ष पनि हुनुहुन्छ अमृता थापा मगर यहाँलाई स्वागत छ नमस्कार आरामै हुनुहुन्छ सबैभन्दा पहिला यहाँलाई मैले धेरै धेरै बधाई शुभकामना पनि दिएँ आजको यो विशेष दिनको यहाँ सबैलाई 8 मार्चको हार्दिक शुभकामना त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसकी नेत्री केन्द्रीय सदस्य प्रतिमा गौतम पनि हुनुहुन्छ यहाँलाई पनि स्वागत छ धन्यवाद हजुर यहाँलाई त बधाई पनि दिनुपर्छ है केन्द्रीय सदस्यमा तपाईँ निर्वाचित पनि हुनुभएको छ अब आज अन्तर्राष्ट्रिय महिला दिवस 112 अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस भनेर हामीले मलाई मनाइरहेका छौँ पहिला म हाम्रो अमृता मगरज्यू समक्ष जान चाहन्छु आज एउटा दिवसमै केन्द्रित भएर कुरा गर्नुपर्दा आजको दिन ठ्याक्कै तपाईँको दिनभरि अहिलेसम्मको अवस्थामा कसरी बित्यो के गर्नुभयो मैले अहिलेसम्म 3 कार्यक्रम चाहिँ एटेन्ड गरेँ र यो 8 मार्चकै सन्दर्भमा थियो भर्खर म चाहिँ सम्माननीय प्रधानमन्त्रीजी आउनुभएको एउटा कार्यक्रममा महिला मन्त्रालय आयोजना गरेको त्यो सकेर यो तेस्रोमा चाहिँ म तपाईँहरूसँग चाहिँ यो दिवसको श्रमिक महिला दिवस हो भन्नेमै केन्द्रित भइराख्नु हजुर केही फरक अनुभूति हुन्छ आज हामीले चाहिँ महिलाको लागि खास दिन मनाउँदैछौँ भन्दै गर्दा यसको खास गरी इतिहास र वर्तमान र भविष्यलाई हेर्ने हो भने यसलाई हामीले एकता सङ्घर्ष र विजयको दिनको रूपमा मान्न सक्छौँ खास गरी 19औं शताब्दीतिर 1907-8-9 लगातार रूपमा काम गरी खाने महिलाहरूले कामको समान कामको समान ज्याला शिशु स्याहार केन्द्र लगायतका माग राखेर उहाँहरूले आन्दोलन गर्नुभयो र खास गरी 1910 समाजवादी महिलाहरूको सम्मेलन चाहिँ कोपनहेगेनमा चाहिँ आयोजना भएको थियो त्यो आयोजनामा चाहिँ समाजवादी नेत्री क्लारा जेक्टिनले चाहिँ यो दिवस जो दिवसमा चाहिँ सङ्घर्षहरू भए विजयहरू हामीले प्राप्त गऱ्यौँ त्यो दिनलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय श्रमिक महिलाको दिवस मनाउनुपर्छ भन्ने प्रस्तावलाई चाहिँ पारित भइसकेपछि 1911 त्यो मनाउँदै आयो र 2075 आउँदाखेरि युएनले पनि यसलाई चाहिँ अन गर्यो र अहिले चाहिँ 75-85 विश्वभरिका देशहरूलाई चाहिँ महिला घोषणा वर्ष घोषणा गरेर संयुक्त राष्ट्र सङ्घले चाहिँ संयुक्त राष्ट्र सङ्घका सदस्यहरू रहेका सम्पूर्ण देशहरूलाई विश्वभरि मनाउँदै आएको छ र हामीले पनि नेपालमा त्यो सँगसँगै यो अब अन्तर्राष्ट्रिय रूपमै चलिआएको एउटा परम्परा कायम भएको जस्तो भयो कि त्यो अन्तर्राष्ट्रिय प्लेटफर्म अनि हामी आफूले आफूलाई चाहिँ नेपालमा नेपाली भएर जन्मिएका महिलामा जाउँ होइन त्यहाँ महिलाहरूसँग तुलना गर्ने अथवा त्यो महिलाहरूको अवस्थालाई हेरेर त्यही दिवस सँगसँगै मनाउँदै गर्दा हामी सन्तुष्ट हुने अवस्था छ त यहाँको दिवसलाई त्यो स्मरण गरेर आउँदा फरक फरक ढङ्गले मनाएको पाउँछौँ हामी जस्तो हामीले पहिला राणा शासन विरुद्ध पनि यो दिनहरूमा सम्झने गरेको पञ्चायतकाल विरुद्ध पनि चाहिँ महिला नेतृत्व लगायत चाहिँ महिला आन्दोलनको रूपमा चाहिँ स्मरण गर्दै मनाउँदै आयो र अहिले आउँदाखेरि हामीले संविधान प्राप्त गरेका छौँ र संविधानमा धेरै कुराहरू लेखिएको छ म त भन्छु विश्वका कतिपय देशहरूभन्दा हाम्रो संविधान अगाडि छ महिलाको सवालमा र त्यो अहिले हामी कार्यान्वयनको फेजमा गएको हुनाले त्यो कार्यान्वयन गर्ने क्रममा चाहिँ हाम्रो अहिलेको सरकार अहिले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विश्वभरि मनाइरहँदा जस्तो गल्फ कन्ट्रीहरूमा फरक इस्यु होला युरोपियन देशहरूमा फरक इस्यु होला हाम्रो देशको चाहिँ सन्दर्भमा आउँदाखेरि अहिलेको संविधान कार्यान्वयन र नेतृत्व विकास अहिले चाहिँ हामीलाई यो खड्केको देखिरहेछौँ र आम जनमा महिलाहरूको 2-4
सीमित महिलाहरुको लागि मात्र हैन दुई चार जना टाठा बाठा महिलाको लागि मात्र हैन कि आम महिलाहरुको जीवनमा चाहिँ कसरी त्यो समानता त्यो स्वतन्त्रता ल्याउन सकिन्छ भन्ने चाहिँ अहिलेको सरकारको विषय अब प्रतिमा चाहिँ तर्फ जान चाहिँ हामीले एक दिन महिला दिवस मनाउँदै छौ एक दिन महिला दिवस मनाएर सम्पूर्ण महिलाहरुको अधिकारको यसले परिपूर्ण गर्न सक्ला अब मलाई के लाग्छ सबै इन्टरनेशनल कुराहरु म्यानेजले गर्नु हो तर मुख्य कुरा आफ्नो घर हेर्नुपर्छ अन्तर्राष्ट्रिय जगतको कुरा एउटा छ अब अहिले मलाई के लाग्छ भने अहिले समानता र विभेद मुक्त महिलाहरूको चाहिँ एउटा इश्यूले लिएर अगाडि बढेको छ जतिसुकै कुरा गरे पनि हामीले यो महिला नारी दिवस चाहिँ हामी उत्साहपूर्वक मनाइरहेकै छौँ 112 दिवस हो मलाई लाग्छ यो पहिला हिजो 111 पनि मनाथ्यौँ 110 पनि मनाथ्यौँ निरन्तर मनाउने प्रक्रियाक्रम चाहिँ जारी छ यो निरन्तर चलिरहन्छ तर मलाई लाग्छ जुन ढङ्गले हामीले मनाउँछौँ यो चाहिँ हामीले पहिला पहिला श्राद्ध गर्दाखेरि चाहिँ बिरालो बाँधेर श्राद्ध गर्ने परम्परा भने जस्तै हामी मनाएका चाहिँ छौँ तर हामीले जुन ढङ्गले मनाउँछौँ त्यसले व्यापक परिवर्तन चाहिँ अझै महिलाहरूमा ल्याउन सकेको छ अहिले पनि हाम्रो देशकै कुरा गरौँ साना साना बालिकाहरू समेत एउटा चाहिँ हत्या अपहरण यौनजन्य हिंसामा परेका छन् महिलाहरू नारी दिवसको कुरा गरिरहँदा हामीले त्यो तहसम्म पुगेर त्यो नियन्त्रण त्यो कन्ट्रोल त्यो निर्मूल त गर्न सकेका छैनौँ नि अहिले पनि महिलाहरू जतिसुकै हामीले कुरा गरे पनि सहर बजारमा केही शिक्षित महिलाहरू एउटा तब्कामा छन् तर अझै पनि गाउँघरमा महिलाहरू स्तर उन्नति भएको छैन त्यस कारणले हामीले नारी दिवस मनाउनै गर्दाखेरि त्यो तहको महिलाहरू यो पहुँच नारी दिवस मनाउने पहुँचमा छन् कि छैनन् भनेर हामीले त्यतातिर ध्यान दिनु र म के भन्न चाहन्छु यही कुरै भन्दै गर्दा फेरि हामी पटक्कै अगाडि बढेका छैनौँ महिलाहरू जहाँको तहीँ छौँ भन्ने कुरा चाहिँ होइन किनभने संविधानले नै केही भएको छैन होइन धेरै कुराहरू चाहिँ धेरै कुरा भएको छ तर एकदमै सम्पूर्ण कुरा भएको छैन अझै पनि धेरै हामीले गर्न बाँकी छ महिलाहरूको यो अन्तर्राष्ट्रिय नारी दिवस मनाउँदै गर्दा कसरी बुझ्नुहुन्छ अन्तर्राष्ट्रिय जगतमा महिलाको अवस्था अनि नेपालको महिलाको अवस्थालाई कसरी तपाईँले अब अन्तर्राष्ट्रिय महिला देश हेरेर आफ्नो भूमि हेरेर त्यहाँको राजनीतिक वातावरण हेरेर पनि महिलाहरूको अवस्थाको मूल्याङ्कन गर्नेछ युरोप अमेरिकामा फरक छ त्यसै गरी अफ्रिकन कन्ट्रीहरूमा फरक छ एसियन मुलुकहरूमा फरक छ अब हाम्रो पनि यहाँ महिलाको कुरै गर्दाखेरि एउटा सर्वोच्च ठाउँमा त महिला नै राष्ट्रपति पनि हुनुहुन्छ हामीले त्यो हिसाबले हेर्दाखेरि एकदमै पोजिटिभली पनि हामीले लिन सक्छौँ तर एउटा महिला अहिले पनि गरी खानलाई धेरै गाह्रो छ अहिले पनि पिठ्यौँमा बच्चाहरू बोकेर घाँस दाउरा गरेर शिक्षाको अन्ध पहुँचबाट धेरै पर भइरहेको महिलाहरू पनि हामीले यहाँ हामीले हाम्रो क्षेत्रमा हाम्रो नेपालको भूभागमा नभएको होइन होइन स्कुल त कहाँ हो भन्ने अझै पनि तर पनि शिक्षाको चेतना चाहिँ त्यो स्तरमा पनि बिस्तारै पुग्दैछ त्यस कारणले धेरै फरक छ बाहिरको र यहाँको तुलना गर्दाखेरि हामीले यहाँको गर्दा हामीले धेरै कुरो अझै धेरै गर्न बाँकी छ महिलाको लागि यहाँले भन्नुभयो राष्ट्रपति महिला हुनुहुन्छ भनेर मैले यहाँ अमृताजीलाई सोध्न चाहेँ राष्ट्रपति महिला हुनुभयो सभामुख पनि महिला हुनुभएको थियो प्रधान न्यायाधीश पनि महिला हुनुभएको थियो केही सीमित महिलाहरू एउटा नेतृत्वदायी भूमिकामा पुग्यो भन्दैमा समग्र महिलाको जीवनमा अब परिवर्तन आयो भनेर बुझ्न मिल्ला त्यहीँनिर मैले अघि जोड गरेको दुईवटा विषय थियो एउटा भनेको त्यो नेतृत्वको निरन्तरता कुरा त्यस कारण नेतृत्व विकासको कुरा चाहिँ एका देशमा यस्तो राष्ट्रपति थियो अरे एका देशमा एउटा सभामुख हुनुहुन्थ्यो अरे हिजो भन्ने होइन कि अब त्यसको निरन्तर नेतृत्वको श्रृङ्खला हामीले खडा गर्नुपर्छ र छिट्टै हामीले प्रधानमन्त्री पनि दिनुपर्छ महिलाको कार्यकारिणी एउटा पदको हिसाबले दोस्रो कुरा चाहिँ फेरि अहिले महिलाहरूको जीवनस्तर सबैको एउटै भयो त त्यो होइन बल्ल हामीले चाहिँ यो संविधान कार्यान्वयन गरेको 5 वर्ष अब हामीले जेठ 30 गते स्थानीय तहको चुनावको कुरा गरिराखेका छौँ भनेपछि गाउँघरमा नि केही नभएको चाहिँ होइन अहिले हाम्रा 42% महिलाहरू चाहिँ स्थानीय जनसरकारका उपप्रमुखदेखि लिएर सदस्यहरू भएर धेरै कामहरू सिकेका छन् मात्रै हामीले भन्न खोजेको चाहिँ जनताको जीवन व्यवहारमै आउने चाहिँ जो सुखको कुरा हो भारी बोक्नेदेखि लिएर छाउगोठमा बस्नदेखि लिएर दाइजो र बहुविवाहले प्रताडित हुन नपर्ने र सुरक्षाका कुराहरूलाई चाहिँ हामीले अहिले उठाइराखेका छौँ जस्तो तपाईँ नागरिकताको कुरा भयो भने म आमा भएर मेरो श्रीमानले चाहिँ मेरो बच्चा बच्चीलाई नागरिकता दिन चाहेन भने नहुनेको पनि अन्त हुनु पर्यो त्यसपछि छोरा र छोरीलाई संविधानले अंशको बराबर दिइसकेपछि छोरीले पनि सजिलो ढङ्गले प्राप्त गर्नु पर्यो र सामाजिक सांस्कृतिक अरू रूपान्तरणहरूमा पनि उसले सबै ठाउँमा चाहिँ समान अधिकारको वातावरण पाउनु पर्यो भन्ने कुरामा अझै पनि हाम्रो यो दिवसले हामीलाई
एउटा एकता उत्साह जागरूक पैदा गरेको छ त्यो जागरूकतालाई हामीले यी क्षेत्रहरुमा कोसँग माग्ने अनि कसले दिने भन्ने प्रश्न आउला नि कोसँग माग्ने कसले दिने किनभने सक्षम हुने आरक्षण फरक कुराहरु हो नि त कोही सक्षम भएर त्यो मौका पाउँछ र कसैले आरक्षणबाट जाऊ भन्नु फरक कुरा हो अनि कोसँग हामी गएर माग्ने एउटा महिलाले प्रश्न गर्न सक्ला अनि कसले चाहिँ मलाई दिने त मेरो लागि अधिकार हो यहीँनिर आउँदाखेरि त्यो समग्रमा नीति बनाउने कुरा आउँदाखेरि चाहिँ समानताको कुरा गर्दाखेरि हामी एकै ठाउँमा जब एउटै धरातलमा उभिन्छौँ भने त्यो बराबर ठाउँमा हामी पुग्न सक्ने हुन्छौँ अहिले हाम्रो धरातल भनेको सदियौँदेखि महिलाहरूलाई आर्थिक सामाजिक राजनीतिक रूपले पछाडि पार्यो स्तरको हिसाबले हेर्दाखेरि पुरुषलाई कुनै त्यस्तो बन्धन भएन र उनीहरू माथिल्लो स्तरबाट हेर्ने ठाउँमा अग्लै हुन्छन् हामी महिलाहरूको स्तर चाहिँ हिजोको त्यो स्तर लगाए बराबर स्तरमा पुगुन् नपुगुन्जेलसम्म त्यो स्थितिको वातावरण हामीले नीतिगत रूपमा तयार पार्छौँ जस्तो विशेष व्यवस्था गर्न शिक्षा स्वास्थ्य रोजगारलाई विशेष व्यवस्था गर्न पाइने भनेर चाहिँ संविधानले नै व्यवस्था गरेका छन् यी क्षेत्रलाई विशेष ढङ्गले ठाउँमा उठाएर समान प्रतिस्पर्धा गर्ने ठाउँमा ल्याउने कुरामा चाहिँ आउँदाखेरि हामी जो 33% हामीले अहिले सुरक्षित गरिसकेका छौँ भने बाँकी 17% पनि हामीले फुल गर्ने समय अगाडि संविधान यो संसद भवन प्रतिनिधि सभा विघटन भएको बेलामा भन्नुभएको थियो यो संविधानले चाहिँ धेरै अवसरहरू महिलाको लागि 33% अधिकारदेखि राष्ट्रपति महिला नभए उपराष्ट्रपति हुनु पर्यो होइन सभामुख नभए उपसभामुख हुनु पर्यो यस्तो किसिमको त हुनै पर्यो होइन त्यस्तो भएको हिसाबले त्यति धेरै हाम्रो अधिकार संरक्षण गरेको त्यो भएको कारणले पनि यो संसद यसरी विघटन हुन पाइँदैन यो संविधानको रक्षा गर्नुपर्छ कुटो कोदालो चुलेसी बोकेर भए पनि हामी आन्दोलनमा जाउँ भन्नुभएको तपाईँले भन्नुभएको कुरा हो होइन त्यसले कतिको त्यो आवाज वास्तवमै गुन्जेको आवाजले सार्थक भएको छ महिलाहरूले जसरी त्यो आवाज बुलन्द पारेको थियो नि त्यो बुलन्द पारेको आवाजले त्यो अधिकार पनि पाएको छ अझै बाँकी छ अहिले हामी जुन ठाउँमा छौँ एकदम टेक्ने ठाउँमा उभिएका छौँ मेरो हजुरआमालाई हेर्दाखेरि सङ्घर्षबाहि जीवन बित्यो आमाहरू सङ्घर्षमा बित्यो हाम्रो पुस्ता चाहिँ सङ्घर्ष गर्ने प्राप्त गर्ने र कार्यान्वयनको क्षणमा छौँ त्यस कारण हामी एकदम चुनौतीको क्षणमा छौँ भन्छौँ हामीले सकारात्मक चुनौतीको ठाउँ यदि हामीले त्यसलाई चाहिँ नेतृत्व प्रदान गर्न नसकेर समस्या समाधान गर्न सकेनौँ भने हामीलाई उल्टो चुनौती के छ भने हिजो भने होइन तिमीहरू भनेका चुलो चौकोमै रम्ने तिमीहरू भनेका कुवाको भ्याकुता हुन् महिलाले सक्दैनन् भनेर भने होइन भन्ने आरोप चाहिँ फेरि चाहिँ फेरि प्रमाणित नहोस् भन्ने कुरामा हामी आम रूपमा नेतृत्व विकास तलदे तिनी सरकारदेखि लिएर आर्थिक रूपमा हामी आत्मनिर्भर अहिले महिलालाई एकदम खड्केको के हो भने आर्थिक आत्मनिर्भरता बिना होइन यसो एउटा टिकी लाउन पऱ्यो भने बच्चालाई एउटा मिठाई दिन पऱ्यो भने पनि श्रीमानलाई हात थाप्न पर्ने स्थितिको अन्त कसरी गर्ने हामीले त्यो आर्थिक आत्मनिर्भरतासँगै हामी स्वावलम्बन बन्न सक्यौँ भने हामीले पुरुष सरह नै समाज रूपान्तरणमा चाहिँ भूमिका खेल्न सक्छौँ राष्ट्र निर्माणमा भूमिका खेल्न सक्छौँ त्यस कारण त्यो खालको चाहिँ वातावरण त्यो खालको चाहिँ संरचना हिजो हामीलाई संरचनै थिएन नि त जस्तो तपाईँ 46 सालको संविधान हेर्नुहुन्छ भने बल्ल 5% दलहरूले उम्मेदवार उठाउनै पर्ने थियो अहिले त हामीले 33% अनिवार्य परिणाम हुनुपर्ने भनेको त्यो चाहिँ हाम्रो संरचना तयार भएको हो के एउटा घरमा तपाईँ कोठै हुन्न भने तपाईँले त्यो संरचनामा कसरी पाउनुहुन्छ भन्दा अहिले हामी संरचना चाहिँ यो स्तरसम्म पुर्याएको छौँ त्यसलाई अझै पुरा गर्न बाँकी छ त्यो पुरा गर्न चाहिँ को कोसँग सङ्घर्ष पर्छ वैचारिक सङ्घर्ष हो कि अरू कुनै सङ्घर्ष हो त्यो सङ्घर्ष गर्दै जाने र पूर्ण हाम्रा छोरी नातिनीहरूको पालामा चाहिँ त्यो संरचना पूर्ण बनोस् ताकि पूर्ण रूपले खुला प्रतिस्पर्धाका साथ त्यहाँ कुनै छोरा हो कि छोरी हो कि महिला हो कि पुरुष हो भन्ने स्थिति नै नहोस् कि उसले आफ्नो योगदानले आफ्नो क्षमताले फ्रिली चाहिँ सोच्न बाध्य नपारोस् कि यो महिलाले गर्न सक्छ र भन्ने निधार खुम्च्याउने अहिले तपाईँले अन्तर्वार्ता दिनुभएको पनि तपाईँ महिला भएर होइन मैले सोधेको पनि महिला भएर होइन भन्ने परिस्थिति बन्नु पर्यो नि त होइन बन्न पर्यो म अहिले राति निस्कँदाखेरि पनि म छिटो एकजना व्यक्ति जाँदैछ त्यो महिला गएको पुरुष गोस् गयो भनेर प्रश्न नउठोस् त्यो सम्भव होला प्रतिमा चाहिँ त्यो समय कति लाग्ला हामी कल्पना त गर्छौँ धेरै धेरै कुराहरू होइन तर अब जस्तो अहिले के बुझिन्छ भने महिला दिवस मनाउँदै गर्दा पुरुषहरूको समूहले के भन्नुहुन्छ पुरुष दाजुभाइहरूले के भन्नुहुन्छ भने यो महिलाहरूको दिवस भनेको पुरुष विरुद्धको लडाइँ जसरी प्रस्तुत हुन्छ भनेर भन्नुहुन्छ होइन किन पुरुषलाई सँगसँगै हातेमालो गरेर महिला र पुरुषको सहकार्यबाट हामीले दिवस मनाउने दिन आएन केही त आएकै छ किन हिजो महिला दिवस नारी दिवसमा चाहिँ सरकारले पनि आधा दिन छुट्टी दिन्थ्यो होइन महिलाहरूलाई भनेर अहिले चाहिँ पुरा छुट्टी
एकदमै अब त्यो सहकार्य पुरुषहरूले पनि महिलाहरूको लागि केही गर्नुपर्छ समान हुनुपर्छ भनेर चाहिँ पुरुषहरूलाई पनि छुट्टी त्यो बिस्तारै क्रम चाहिँ देखिने क्रम सुरु भएको चाहिँ पोजिटिभ कुरा हो. हिजोभन्दा आज धेरै फरक भएको छ. अघि मान्यजीले भन्नुभयो 33% कुरा आयो. आज अनिवार्य रूपमा हरेक ठाउँ महिला 33% राख्दै गर्दा त पुरुषहरूले चाहिँ अब विधानमै व्यवस्था संविधानमै व्यवस्था भएको भएर धेरै कुरा अझै पनि महिलाहरूलाई म भन्दै गर्छु राजनीतिक रूपमा सामाजिक रूपमा सांस्कृतिक रूपमा अझै पनि महिलाहरूलाई अझै हामीले जति भने पनि दोस्रो दर्जा नै अझै पनि राखेको देखिन्छ. राजनीतिक रूपमा पनि धेरै लडाइँ गरेर अब के अरे उपमेयर र मेयरमध्ये भन्दा हत्तपत्त महिलालाई उपमेयरमै थन्क्याइने एउटा प्रवृत्ति अझै पनि छ. हामी त्यसको लागि अझै केही लडाइँ लड्नै बाँकी छ. समय चाहिँ आइसक्यो महिलाहरू तयार हुनुहुन्छ तर त्यो अझै लडाइँ लड्दै गर्दा कतिले प्राप्त गर्नु होला कतिले अझै तपाईँले समयको कुरा गर्नुभयो होइन अहिले पनि नेपाली कङ्ग्रेसभित्रको योगदान पुर्याउने अथवा एकदम धेरै सङ्घर्ष गर्ने नेतृत्व थियो भने पनि फेरि हामीले शैलेजा आचार्य मङ्गलादेवी सिंहलाई सम्झिनुपर्छ नि. फेरि नेपाली कङ्ग्रेसले किन भित्रैबाट फेरि अर्को एउटा त्यस्तो नेत्री जन्माउनु सकेन पार्टीभित्रैबाट नजन्मेको होइन अब जन्मिरहेकै हुनुहुन्छ अहिले पनि नेत्रीहरू नभएको होइन. अहिले पनि हाम्रो मिना पाण्डे अब डिना उपाध्याय कमला पन्त पुष्पा भूषा धेरै नेत्रीहरू नजन्मिने जन्मिनुभएको अब तर हिजोको शैलजा आचार्य र मङ्गलादेवी सिंहको जस्तो अवस्था पनि त होइन नि. अहिले परिवर्तित समयमा उहाँहरूको भूमिका पनि त्यत्तिकै छ तर समय परिस्थिति वातावरणले निर्माण गर्ने कुरो अहिले धेरै नेत्री हिजो साहना प्रधानहरूको पनि त कुरा थियो नि तर त्यो परिस्थिति र आजको परिस्थिति अहिले खुल्ला वातावरणमा चाहिँ धेरै कम्पिटिसन छ धेरै प्रतिस्पर्धाहरूको बिचबाट आउने कुरा झन् चाहिँ स्वागत योग्य कुरा हो. किनभने हिजो त वान म्यान लिडरसिप जस्तो सिङ्गल लिडरसिप जस्तो नेत्रीहरू हुन्थ्यो अहिले त धेरै नेताहरू प्रतिस्पर्धा छन् त्यो प्रतिस्पर्धा गर्दा त कम्पिटिसन प्रतिस्पर्धामा त त्यो एकजना मात्रै सिङ्गल देखिने कुरा भयो त्यस कारण नेत्रीहरू धेरै हुन्छ नेताहरू धेरै हुन्छ त्यो होइन समयले त्यसो देखेको मात्रै हाम्रो पनि प्रशस्त तगडा नेत्रीहरू हुनुहुन्छ पार्टीभित्र नेपाली काङ्ग्रेस होइन सबै पार्टीभित्र हुनुहुन्छ सबै पार्टीभित्र एउटा प्रतिस्पर्धा गरेर नै स्थापित भइरहनु भएछ उहाँ स्थापित हुनुभएको छ म बिस्तारै स्थापित हुँदैछु त्यसै गरी धेरै नेत्रीहरू स्थापित हुँदै गइरहनु भएको छ. यसलाई हामीले पोजिटिभ रूपमै लानुपर्छ र हिजोको अवस्थाभन्दा आजको अवस्था धेरै फरक छ र मलाई लाग्छ क्रमशः यसको अवस्था महिलाहरूको अवस्था फरक हुँदै जान्छ यसको चाहिँ रेन्ज बढ्दै जान्छ उन्नति प्रगतिको मात्र आत्मविश्वास महिलाहरूमा पनि असाध्यै बढेको छ त्यो आत्मविश्वासले काम गर्ने अघि तपाईँले एउटा प्रश्न गर्नुभयो अब कसले गर्ने त आवाज कसले उठाउने त कसले कोसँग माग्ने भन्दा पहिला रूपमा चाहिँ महिलाहरू आफैमा चाहिँ एउटा आत्मविश्वास लिएर दृढ निश्चय भएर महिलाहरू म केही गर्छु भनेर निस्केन भने त हामीले तपाईँले घिसारेर त ल्याएर त केही पनि हुनेवाला छन् भित्रदेखि आफू कन्भिन्स भएर जो महिला निस्किन्छन् त्यो महिलाले नै आफ्नो बाटो खोजेर अगाडि बढ्छन्. कुनै अँध्यारोले कुनै डार्कनेस उनीहरूलाई रोक्न सक्दैन उज्यालो उनीहरूले खोजेर त्यो उज्यालोतर्फ जान्छन्. अब तर कसैले हामीलाई तानेर ल्याउँछ हामीलाई गरिदिनुपर्छ भन्ने हो भने त्यो महिलाले अगाडि बढ्न सक्दैन. त्यो त्यस्तो महिलाहरू छन् जसले नेतृत्व गर्छ उसले राज्य सत्ता होस् हरेक ठाउँमा ऊ लडाइँ लडेर पार्टीभित्र होस् हरेक ठाउँमा धार्मिक सांस्कृतिक राजनीतिक हरेक ढङ्गबाट आर्थिक हरेक ढङ्गबाट उसले चाहिँ फाइट गरेर अगाडि बढ्ने महिलाहरू छन्. यस्तो महिलाहरूको सङ्ख्या अहिले बढेकै छ नेतृत्वको ढङ्गबाट पनि बढेको छ. तपाईँको अहिले स्कुलदेखि नै महिलाहरूको अहिले हेर्नु न त्यो प्रिज्मा भन्ने बहिनी सानो निस्किनु भएको छ कति बोल्ड छ उहाँको लिडरसिप सानो बहिनीले कति राम्रो कुरा भाषण गर्नुहुन्छ त्यो हो लिडरसिप त्यसरी नै बिस्तारै ग्रुमिङ भएको हजुर हजुर जस्तो लाग्छ. हामी तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ. कार्यक्रम इस्यु अफ द डेमा रहेका छौँ अहिलेको लागि पालो भएको छ ब्रेकको. फेरि पनि स्वागत छ ब्रेकपछि कार्यक्रम इस्यु अफ द डेमा रहेका छौँ. आज हामी अन्तर्राष्ट्रिय महिला दिवसमा विशेष गरी केन्द्रित भइरहेका छौँ. स्टुडियोमा हामीसँग दुईजना अतिथि हुनुहुन्छ. फेरि पनि हामी कुराकानीको क्रमलाई नै अगाडि बढाउँदैछौँ. दुवैजनालाई फेरि पनि स्वागत छ. अब अलिकति मलाई भनौँ न काम गर्दाखेरिको यहाँहरू राजनीतिक वृत्तमा अग्रसर भइराख्नु भएको छ काम गरिराख्नु भएको छ अनि आम महिलाको जीवनसँग पनि नजिक भइराख्नु भएको छ होइन किनभने त्यसले तपाईँहरूलाई अझ धेरै ऊर्जा मिल्छ अब समाज परिवर्तनको दिशामा महिलाको जीवनको परिवर्तनको दिशामा. तर ठ्याक्कै चाहिँ भन्नुपर्दा मैले यस्तो यस्तो सङ्घर्ष गर्नु पऱ्यो त्यस्तो सङ्घर्ष अरू महिलाको जीवनमा पनि होला भनेर कहिलेकाहीँ तपाईँहरूलाई महसुस हुन्छ होला नि भोग्नुभएका कुराहरू जसलाई चिरेर आज म यहाँसम्म आएँ भन्ने केही कुराहरू उदाहरणहरू भनिदिनुहोस् न. एउटा महिलाको जीवनमा चाहिँ तिनवटा खुड्किलोमध्ये एउटा खुड्किलो महिला आफैले फेस गर्नुपर्छ. त्यो भनेको
एउटा जन्मको सन्दर्भ हो, अर्को विवाहको सन्दर्भ हो, अर्को मृत्युको सन्दर्भ हो। त्यो विशिष्ट खाले घटना हुन्छ मान्छेको जीवनमा। जन्म चाहिँ आफूले मात्रै पार गर्नु पर्दैन, त्यहाँ अभिभावक हुन्छ, मुख्यतः आमा हुन्छ अनि हुर्किने कुरा हुन्छ। मृत्यु पनि आफूलाई थाहा हुँदैन अरूले कसरी गर्छ। तर विवाह भन्ने कुरा यो समाजमा हुन त महिला र पुरुषको हुन्छ, तर पुरुषलाई चाहिँ फाइदा हुन्छ, महिलालाई चाहिँ बिहा गरेपछि घाटा हुन्छ। बिहा गरेपछि सामाजिक परिवर्तन, अरू केही नगर्ने हाउसवाइफ हुने सन्दर्भमा चाहिँ दुःख दिएपछि समस्या हुने होला, नत्र भने त हुँदैन। तर जब म केही गर्छु अथवा अझ राजनीति क्षेत्र भनेको यस्तो अनिश्चितताको अनसर्टेन लाइफ हो कि, त्यो क्षेत्रमा जाने भन्ने कुराको विवाहको छनौट भन्ने कुरा कि त विवाह नगर्नु पऱ्यो राजनीतिमा लाग्नेले, कि चाहिँ हिँड्न दिने वातावरण बन्नु पर्ने, त्यो एकदम गाह्रो भयो। र त्यो ढङ्गले चाहिँ गर्दाखेरि मैले यो राजनीति चाहिँ निरन्तर गर्दिनँ। विवाह भनेको मैले राजनीति सेक्टर नै बुझ्नेसँग गर्नुपर्छ र म निरन्तरता तब मात्रै पाउँछु भन्ने हिसाबले मैले त्यतिखेरको सन्दर्भमा इन्टरकास्ट गरेर म अगाडि बढेँ र 10 वर्ष भूमिगत भएँ। हामी सँगसँगै हिँड्यौँ, यसलाई हामी सहीद हुने एउटा अवसर पनि परेन। हामी जे पर्छ तर पनि हामी सक्छौँ भन्ने हिसाबले नै निर्णय गर्ने, जीवनसाथी पाउनु भनौँ न होइन, त्यो हिसाबले सहज बन्यो। त्यो चाहिँ मलाई त्यति पारिवारिक हिसाबले सहज त्यति बनेन, अन्तर्जातीय नै गर्नु। तर फेरि त्यहाँनिर आमा बनिसकेपछि जीवनमा फरक पर्छ नि। अनि त्यसपछि आमा बन्दा चाहिँ मलाई हजुरआमाले सहयोग गर्नुभयो र दोस्रो नानी पाउँदाखेरि मैले संविधान सभामै एकदम यो भौतिक सामग्रीले पनि त्यसलाई चाहिँ सहयोग गर्दो रहेछ भन्ने कुरा। म सभापति हुँदा एउटा गाडी थियो मसँग, अनि पछ्यौराले दुईतिर झोलुङ्गो बनाएर चाहिँ त्यही सँगसँगै साथै लिएर हिँड्दाखेरि मैले बिदा भनेर लिएर बस्न पर्ने स्थिति भएन। एउटा स्मरणीय सङ्घर्ष त्यो भयो। दोस्रो चाहिँ पार्टीभित्रको मनोविज्ञानको कुरा गर्दाखेरि त्यतिखेरसम्म बच्चा पाएर हिँड्ने सन्दर्भ रहेन छ। म 54 सालको कुरा गर्दैछु। मैले 54 सालमा चाहिँ पहिलो छोरी पाउँदाखेरि म जिल्ला समितिको सदस्य सुनसरी मोरङको, त्यसपछि मैले जब नानी पाएँ त्यसपछि पोखरा बसेर सुरु गर्दाखेरि म जिल्ला समितिको सदस्य त जिल्ला समितिमै हुनु पऱ्यो नि त निरन्तरता हुने बेलामा। तर मलाई एरिया कमिटीबाट सुरु गरेँ, एक स्टेप तलबाट। अनि मेरो दिमागले सोच्यो कि एउटा मैलै मैला भएर, तपाईँले अहिले क्वेसन सोध्नुभयो जस्तै एकजना साथीले चाहिँ महिला विभागको प्रमुखले सोध्नुभयो कि महिला भएकै कारणले तिमीहरूले के अनुभूति गर्यो त्यो पार्टीभित्र, कुन चाहिँ भेदभाव भयो जस्तो लाग्यो भने यसो सोचे, कसैलाई आर्थिक कारवाही पर्ने माओवादीमा पार्टीमा, कसैलाई चाहिँ यौन कारवाही पर्ने अराजकताको नाममा, अनि एक त घटुवा हुने, कसैलाई श्रम शिविर लाउने त्यतिखेरको, अनि मलाई त यत्तिकै एक तह घटुवा भयो कि बच्चा पाउन चाहिँ अपराध हो, गल्ती हो भन्नु पऱ्यो, होइन भने त किन एक तह घटुवा गऱ्यो मलाई भने बल्ल दिमागमा कि आफूलाई हुतुटी कहाँबाट जोड दिएर काम गरौँ भनिराखेको बेलामा सुनसरी मोरङको जिल्ला सदस्यलाई कास्कीको चाहिँ एरियाको पोहरा उपमहानगरपालिकाको सेक्रेटरी बनाएर काम सुरु गऱ्यो। त्यसपछि चाहिँ त्यो दिमागमा त्यो बहस त्यो पार्टीमा गरिसक, मतलब महिलाको ऱ्याङ्कमा गरेपछि त्यो पार्टीमा पुग्यो। त्यहाँदेखि चाहिँ अबदेखि महिलालाई सुत्केरी हुँदाखेरि पनि उही कमिटीमा राख्ने, बरु वान मेन कमिटीमै बस्न सकेन। त्यतिखेर भूमि त खुल्ला, अब बच्चा लिएर जान सक्ने स्थिति हुन्थेन, अनि वान मेन कमिटीमा भने त्यही तहमा राख्ने भनेर निर्णय भयो कि। यो दुइटा चाहिँ सन्दर्भ चाहिँ महिला हुनुकै नाताले चाहिँ संरचना आइपरेको हो जस्तो लाग्छ। तपाईँबाट पनि जानु प्रतिमाजी, होइन, अब तपाईँले जस्तो चुनावमा प्रतिस्पर्धा गर्दा पनि यहाँले माधव कुमार नेपालसँग लड्नुभयो, तर त्यो लड्ने आँट पनि गर्नुभयो, माधव कुमार नेपाल हराउन सकिन्छ र भन्ने प्रश्नको बिचमा पनि तपाईँ उठ्नुभएको थियो, र पनि तपाईँ उठ्नुभयो, तपाईँले अगाडि बढ्नुभयो, तर त्यसमा पराजय हुनुभयो, त्यो भोलिको लागि त्यसले तपाईँलाई अर्को एउटा मार्गनिर्देशन गर्छ, खुड्किलो भन्छ, फरक कुरा हो। त्यस्ता उतार चढाव त धेरै होलान्, त्यो अलिकति थोरै त्यो अनुभव पनि जान्न चाहे, किनभने अब समान छौँ हामी महिला पुरुष भन्दै गर्दा पनि केही भोगाईले चाहिँ त्यहाँ तिमी दोस्रो दर्जाको नागरिक हो भने जसरी व्याख्या गरिन्छ त्यहाँ पुगिन्छ क्या कुनै न कुनै छेडमा। मलाई के लाग्छ भने मेरो चाहिँ अब घर परिवारको वातावरण चाहिँ त्यस्तो नभएको, म काठमाडौँमै जन्मेको हुँदा त्यस्तो किसिमको भोगाई चाहिँ भएन, पारिवारिक सहयोग चाहिँ मलाई असाध्यै रह्यो आजको दिनसम्म पनि। मलाई के लाग्छ भने मेरो चाहिँ राजनीतिक रूपमै समाजमा हेर्ने दृष्टिकोणका बारेमा चाहिँ अलि तपाईँले भने जस्तै दोस्रो दर्जाको भन्ने किसिमका कहिलेकाहीँ भावा शैलीहरू देखिन्छन् समाजमा। म निर्वाचन नै लड्दाखेरि पनि
माधव कुमार नेपालसँग लड्ने क्रममा के गर्ने त भन्दा म लड्छु धेरै नेताहरूले चाहिँ म लड्छु तिमीले जित्छौ भन्दा पनि तिमीले हार्छौ भन्ने मान्छे धेरै लड्छु कस्तो भने धेरै मान्छेहरू चाहिँ म प्रचण्डसँग लड्छु माधव नेपालसँग लड्छु भनेर धेरै सामाजिक सञ्जालहरूमा निस्के तर लड्ने बेलामा चाहिँ कोही पुरुषहरू देखिएन र मलाई सोधे म लड्छु किन नलड्ने जित्छु पनि लड्छु पनि भनेर साँच्चै नै राम्रैसँग मैले निर्वाचनमा हाँकेको मलाई अनुभूति छ त्यति बेला भन्दै गर्दा भने फेरि त्यो चुनाव आउँदैछ निर्वाचन होइन त्यो आँट फेरि छ कि छैन एकदमै आँट छ लड्ने कुरामा हामी लडेरै आएको हो अहिले जुन हामीले अहिले प्राप्त गरेको समावेशी महिला आदि इत्यादि छ नि यो प्राप्त मैले खासै गरेको छैन म अहिले नेभी सङ्घको महामन्त्री पनि लडेरै जितेर आएको सबै सहर त्यस कारणले मैले त्यो मैले जति जे प्राप्त गरेँ मेरो आफ्नै सङ्घर्षबाट मैले प्राप्त गरेको छु त्यस कारणले मैले नेताहरूले मैले नेताहरूको आशीर्वाद र टिका लगाएर म अहिलेसम्म केही प्राप्त गरेको छैन मलाई जति साथीहरूले माया गर्नु त्यही माया मेरो प्रेमले नै मैले मेरो सङ्घर्षले नै म यहाँसम्म आएको मलाई लाग्छ म गर्व पनि गर्छु यस कुरामा र मलाई के लाग्छ भने यो सोसाइटीले नै हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक हुन्छ एउटा लेभलसम्म नपुगेपछि मलाई 2046-47 साल कुरा आउँछ हामी राजनीतिमा हिँड्दै गर्दाखेरि आन्दोलनमा हिँड्दै गर्दाखेरि घरमा बुवाहरूलाई चाहिँ अलिकति सोसाइटीले टर्चर गर्थ्यो कस्तो छोरीलाई फ्री छोडेको यस्तो पनि हुन्छ फलानाको भनेर चाहिँ गाउँघरमा चाहिँ बुवाहरूलाई अलिकति त्यो किसिमको टर्चर गर्ने गरिन्थ्यो तर त्यो फ्यामिलीले त्यो कुरो मलाई ट्रस्ट गरेपछि त्यो कुरोसँग मानेन र म यहाँसम्म आइपुगेँ आज पनि मलाई त्यस्तो कसै कुनै किसिमको डर भन्ने चिज लाग्दैन हामी सन्दर्भ अन्तर्राष्ट्रिय महिला दिवसमै थियौँ अन्त्यमा पनि छौँ कुराकानी त धेरै छ गम्भीर छन् आज हामी प्रसङ्ग परेर जोडेका हौँ अब अन्त्यमा चाहिँ जहाँ जाँदै मैले यहाँहरूलाई राख्न चाहेको कुरा के हो भने जस्तो अब अन्तर्राष्ट्रिय महिला दिवस भनेर मनाउँछौँ हामी विभिन्न किसिमका दिवसहरू कार्यक्रमहरू आउँछन् तर आजको सन्दर्भमा जोडिँदै गर्दाखेरि महिला र पुरुष दुइटै समान हो भन्ने सोचको विकास भएर यो दिवसै मनाउनु नपर्ने स्थिति आउला कि नआउला थोरै कल्पना गरौँ न तिमी पुरुष हो तिमी महिला हो नभनिकन एउटा व्यक्ति विशेषले मात्रै जिम्मेवार लिने हिसाबले त्यो जिम्मेवार लिने काम गर्ने कति पछि आउँछ अहिले हामी एक्काइस शताब्दीमा मनाएछौँ अब अर्को कति हो शताब्दी कुर्नुपर्ने हो कि केही कल्पना गर्न सकिन्छ अमृताजी त्यहाँ त हामीले जो फिलोसफी पढ्यौँ म लेफ्टिस्ट भएको हिसाबले चाहिँ मार्क्सले चाहिँ त्यो परिकल्पना गर्नुभएको छ कि मानव बिचको सबै असमानताहरू अन्त भएर त्यस्तो एउटा समाजवादपछि त्यस्तो एउटा युग आउँछ जसले प्रकृतिसँग मात्रै सङ्घर्ष पर्छ मानवले मानवमा गर्न परेको सबै सङ्घर्षहरूको अन्त्य हुन्छ भनेर त्यो चाहिँ समाजवादपछि आउँछ भन्ने परिकल्पना त उहाँहरूले नै गरिसक्नु भएको छ हामीले पछ्याइ मात्रै रहेका छौँ हामी कोसिस गरिरहेछौँ हामीले यो नहोस् हामी महिला दिवस मनाइरहँदाखेरि चाहिँ हामी पुरुषको विरुद्ध लागेको होइन पक्कै पनि हामी समानताको लागि लागेको हामी त यस्तो खुसी छौँ कि 100% पुरुषले मात्र होइन एउटा महिलाले अर्को महिलालाई पनि दिनुपर्ने छ नि त फेरि हो हामी 100% पुरुषले सरकार राज्य सञ्चालन गरे पनि यदि समानता छ भने त्यहाँ चाहिँ किन चाहिन्छ महिला सहभागिता अहिले त महिला सहभागिता किन चाहिन्छ त भन्दाखेरि अचानाको पिर खुकुरी जान्दैन भन्ने हिसाबले नै हामी चाहिँ सहभागिताको पर्सेन्टको कुरा लगाइरहेछौँ यदि समान हुन्छ भने जसले चलाउँदा नै हुन्छ मलाई मेरो विचारमा लाग्छ अन्तिममा जाँदा मलाई चाहिँ के लाग्छ भने मानव एक हो भन्ने दिन आओस् हामी त्यो प्रार्थना गर्छौँ कल्पना गर्छौँ तर के छ भने अहिले समावेशीको कुराहरू आउँदाखेरि अहिले झन् अब अहिलेको सोसाइटी हेर्दाखेरि एउटा जातभित्र पनि ब्राह्मण छेत्री मगरभित्र डिभाइड भएर हामी छेत्रीभित्र पनि कार्की मगरभित्र पनि के दलितभित्र पनि के भनेर झनै भित्र हामी त्यो भित्र समुदायको पनि भित्री भागमा डिभिजन ल्याउने कामहरू गरिरहेका छौँ त्यसले चाहिँ हामीले सोचेको हामीले कल्पना गरेको दिन आउने कुरामा चाहिँ सम्भव छैन यो सबै कुरो मेट्नलाई हामीले अहिले हामी समानहरूको लागि महिला पुरुषको कुरा गर्छौँ यो सबै जात जाति सबैको कुरो यो हट्नुपर्छ कि अहिले हामी भित्रभित्रसम्म त्यो डिभिजन लिएर आउने काम हामीले नै गरिरहेका छौँ यसको अन्त नभएसम्म त्यो हामीले कल्पना मात्रै हुन्छ सम्भव छैन यहाँलाई धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई दर्शकवृन्द आज कार्यक्रम इस्यु अफ द डेमा विशेष गरी हामीले अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउँदै गर्दा यो दिवसको औचित्य यसले दिएको सन्देश र व्यावहारिक पक्षमा हामी कहाँसम्म अगाडि बढ्यौँ र कहाँनिर हामी चुकेका छौँ यिनै सन्दर्भमा कुराकानी गरेका थियौँ र आज हामीसँग स्टुडियोमा नेकपा माओवादीकी नेत्री सांसद अमृता थापा मगर त्यसै गरी नेपाली कङ्ग्रेसकी केन्द्रीय सदस्य प्रतिमा गौतम हुनुहुन्थ्यो आजको लागि यति नै बिदा पाऊँ नमस्कार